यस अभियान जोडिनु भएको छ। मलाई लाग्छ देश र विदेशमा संख्यात्मक रूपमा हेर्ने भने अहिले 22-25 देशहरुमा चाहिँ यो हाम्रो नेपाल हामी नेपाली भन्ने अभियान जोडिएको छ। त्यसै सिलसिलामा म पनि चाहिँ साउदी अरबमा काम गर्ने क्रममा नै म यस अभियानमा जोडिएको थिएँ र सशक्त रूपमा अगाडि बढाउनु पर्छ र समाजमा भएका विकृत र विषयलाई चाहिँ हामी निमिट्याउन पार्न सक्नुपर्छ भन्ने एउटा चाहिँ जोश जाँगर उमङ्ग साथ लागिरहेको छु। जब देश छोडेर विदेश जान्छौँ हाम्रो देशप्रतिको माया ममता र देशप्रतिको चिन्ता यति हुन्छ भनेर हामी चाहिँ मापन गर्न सक्दैनौँ। त्यो चाहिँ असीमित त्यस्तो किसिमको चाहिँ हामी चाहिँ एउटा मायाले ओतप्रोत हुन्छौँ। त्यस कारणले चाहिँ विदेशीका युवाहरू चाहे त्यो युरोपको युरोपियन कन्ट्रीतिर होस् र यहाँ भएका विकृत र विषयको त्यो बारेमा विरोध गर्नुपर्छ र नेपाललाई एउटा शान्ति भूमि एउटा स्वर्गको टुक्रालाई त्यही रूपमा नै विकास गरेर अगाडि लानुपर्छ र विदेशको जस्तो चाहिँ एउटा सिस्टम नेपालमा पनि बनाउनुपर्छ भन्दा सच्चा नेपालका चाहिँ देशभक्त युवाहरू हुनुहुन्छ भने सबै युवाहरूलाई चाहिँ म के आह्वान गर्न चाहन्छु भने यस्ता सानातिना झिना मसिना लोभ लालचमा लाएर तपाईँहरू चाहिँ आफ्नो भविष्य बर्बाद नगर्नुहोस्। दर्शकबिन नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेक इन नेपाल। आज हामी गण्डकी प्रदेशको नवलपुर जिल्लामा आइपुगेका छौँ। नवलपुर जिल्लाका जिल्ला संयोजक गङ्गा जीसीजी हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। गङ्गा सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। मेकिङ यस्तो तपाईँहरूको चाहिँ अत्यन्तै लोकप्रिय मिडिया मेकिङ मिडिया मार्फत मलाई पनि आफ्नो विचार शब्द बोल्ने मौका दिनुभएकोमा अत्यन्तै आभारी छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर सबैलाई। मिडिया यो हाम्रो मेकिङ नेपालको होल टिमलाई धन्यवाद दिन चाहन्छु र उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। मैले पहिलो क्वेसन हजुरलाई कहाँबाट सोध्न चाहेँ भने तपाईँ चाहिँ विदेशमा एउटा प्रवासी जीवन पनि बिताएर आउनुभयो, आज तपाईँ यो अभियानमा पनि जोडिएको हामीले देख्यौँ। साँच्चै यो अभियानमा तपाईँ एउटा प्रवासी जीवन बिताउँदै गर्दा कसरी इन्भल्भ हुन पुग्नुभयो? धन्यवाद प्रश्नको लागि। र मुख्यतः म चाहिँ पहिलेदेखि नै अलिकति जुझारु किसिमको र अन्य अत्याचारलाई चाहिँ सहनु हुँदैन र अन्य अत्याचार समाजमा हुनु हुँदैन र देशलाई कसरी हुन्छ अगाडि बढाउनुपर्छ र विकासमा लप्किनुपर्छ देश र जनताले चाहिँ राहत पाउनुपर्छ भन्ने त्यस्तो किसिमको सोचाइ राख्ने व्यक्ति हुँ। र विगतमा पनि म विभिन्न राजनीतिक पार्टीमा पनि केही हदसम्म काम गरेँ र मेरो त्यो जुन उद्देश्य थियो त्यो उद्देश्य पुरा नभइसकेपछि म बाध्यतावश म विदेशी पर्यो र म विदेशिएर साउदी अरबमा म काम गरिरहँदा पनि मेरो मन सधैँ आफ्नो देशको माया ममता यहाँको स्थिति यहाँका हुने दैनिक गतिविधिसँग जोडिरहेको हुन्थ्यो र त्यहाँका सबै साथीहरू पनि विशेष गरी यो खाडी मूलमा काम गर्ने साथीहरू सबै साथीहरू हाम्रो नेपाल हामी नेपाली जुन अभियान सुरुवात भयो त्यो सुरुवात भएदेखि नै त्यहाँका साथीहरू अत्यन्तै मनदेखि नै मन मस्तिष्कदेखि नै यो अभियानमा जोडिनु भएको छ। त्यसको मुख्य कारण के भने मैले बुझेअनुसार र उहाँहरूको चाहिँ भावनाअनुसार उहाँहरू अत्यन्तै कम मूल्यमा एकदमै कडा परिश्रम गर्नुपर्ने थोरै पैसामा धेरै काम गर्नुपर्ने तैपनि अपहरित हुनुपर्ने र कुनै खाना बस्नको लागि राम्रोसँग व्यवस्था नभएको ठाउँ अनि अत्यन्तै चर्को गर्मी हुने गल्फ जस्तो कन्ट्रीहरूमा चाहिँ अत्यन्तै 50-55 डिग्रीमा काम गर्नुपर्ने अत्यन्तै थोरै पैसामा र उहाँहरूको मन मस्तिष्क जहिले पनि त्यो घुमेको कारण के त भने हाम्रो देशको स्थितिले गर्दाखेरि हामीलाई यसरी स्वर्गको देशमा रहनुपर्ने ठाउँमा नर्गको देशमा पुग्नुपर्ने कारण पर्यो भन्ने उहाँहरूको चाहिँ भावना एउटा र त्यहाँ बसिसकेपछि नेपालभन्दा गल्फ कन्ट्रीहरू धेरै विकसित र धेरै सिस्टमेटिक सबै कुरामा सिस्टम भएको हुनाले हाम्रो देशमा पनि यस्तै सिस्टम भइदियो भने पक्कै पनि हामीलाई आफ्नो देशमा चाहिँ एउटा चाहिँ रोजगारको बाधामा छिरा हुन्थ्यो। हाम्रो परिवारसँग बसेर हामीले चाहिँ साँझ बिहान चाहिँ काम गरेर चाहिँ आफ्नो परिवारसँग बस्न पाउँथ्यौँ त्यो वातावरण हामीलाई बन्थ्यो भन्ने जुन साथीहरूको चाहिँ एउटा अन्तर इच्छा छ त्यो इच्छाले गर्दाखेरि पनि साथीहरू चाहिँ यो अभियानमा जोडेर यो अभियानप्रति एउटा आशावादी भएर यो अभियानले देशको मुहार फेर्न सक्छ कि समाजलाई चाहिँ परिवर्तन गर्न सक्छ कि देशको जुन अहिले अहिले देखिएको विकराल स्थिति छ यो स्थितिलाई केही चाहिँ सुधार ल्याउन सक्छ कि भन्ने एउटा आस्था राखेर यस अभियानमा जोडिनु भएको छ। मलाई लाग्छ देश र विदेशमा सङ्ख्यात्मक रूपमा हेर्ने भने अहिले 22-25 देशहरूमा चाहिँ यो हाम्रो नेपाल हामी नेपाली भन्ने अभियान जोडिएको छ। त्यसै सिलसिलामा म पनि चाहिँ साउदी अरबमा काम गर्ने क्रममा नै म यस अभियानमा जोडिएको थिएँ र म आफूले काम गर्ने ठाउँ एउटा किसिमको कर्मस्थललाई छोडेर आफ्नो चाहिँ जन्मभूमि आइसकेपछि पनि म यस अभियानलाई अझै सशक्त रूपमा अगाडि बढाउनुपर्छ र समाजमा भएका विकृत र विषयलाई चाहिँ हामी निमिट्याउन पार्न सक्नुपर्छ भन्ने एउटा चाहिँ जोश जाँगर उमङ्ग साथ लागिरहेको छु र त्यसप्रति म चाहिँ प्रतिबद्ध रहनेछु भन्न चाहन्छु। तपाईँले यो कुरो भन्दै गर्दाखेरि आज हाम्रो आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जब हामी अर्काको देशमा गुलाम गर्न जान्छौँ आफ्नो स्वर्ग जस्तो भूमिलाई छोडेर त्यो देशमा जब पुग्छौँ अनि मात्र हामीहरूलाई हाम्रो देशको माया लाग्छ, साँच्चै किन रहेछ एकचोटि बताइदिनु त?
मलाई यस्तो लाग्छ, आफ्नो देश, आफ्नो आफू जन्मेको ठाउँ भनेको यो संसारमा सबभन्दा प्रिय छ भने आफ्नो देशको माया, आफू आफ्नो देशप्रतिको चाहिँ माया नै प्रिय हुन्छ। आफ्नो पहिलो आफ्नो परिवार हो, आफ्नो आमा हो, आफ्नो परिवार हो, त्यसपछि आफ्नो देश आउँछ। हामी जब देश छोडेर विदेश जान्छौँ, हाम्रो देशप्रतिको माया, ममता र देशप्रतिको चिन्ता यति हुन्छ भनेर हामी चाहिँ मापन गर्न सक्दैनौँ। त्यो चाहिँ असीमित त्यस्तो किसिमको चाहिँ हामी चाहिँ एउटा मायाले ओतप्रोत हुन्छौँ। त्यस कारणले चाहिँ विदेशीका युवाहरू, चाहे त्यो युरोपको युरोप युरोपियन कन्ट्रीतिर होस् अथवा चाहिँ गल्फ कन्ट्रीतिर होस् अथवा मलेसिया कुनै पनि ठाउँमा होस्, नेपालबाट हजुर नेपालबाट बाहिर गएका जति पनि युवाहरू छन्, 80,000 बढी युवाहरू जुन 80,00,000 बढी युवाहरू चाहिँ विदेशीमा बाध्य भएका छन्, ती सबैको मन मस्तिष्कमा चाहिँ नेपालको माटोको चाहिँ उनीहरूलाई चाहिँ अत्यन्तै महत्त्व छ, अत्यन्तै माया छ, त्यससँग उनीहरूको चाहिँ अमिट सम्बन्ध छ। त्यस कारणले ती युवाहरू एकदमै सशक्त रूपमा, जुझारु रूपमा नेपालमा भएका एक्टिभिटीको बारेमा उहाँहरूले चाहिँ नजिकबाट नियालिराख्नु भएको छ र यहाँ भएका विकृति र विसङ्गतिको बारेमा विरोध गर्नुपर्छ र नेपाललाई एउटा शान्ति भूमि एउटा स्वर्गको टुक्रालाई त्यही रूपमा नै विकास गरेर अगाडि लानुपर्छ र विदेशको जस्तो चाहिँ एउटा सिस्टम नेपालमा पनि बनाउनुपर्छ भनेर उहाँहरूको चाहिँ एउटा दीर्घ चाहना छ। त्यसप्रति उहाँहरू चाहिँ लागिरहनु भएको छ। त्यस कारणले चाहिँ यहाँ भएका नराम्रा कामको विरोध गर्ने र राम्रा कामको समर्थन गर्ने विदेशमा भएका साथीहरूले गरिरहनु भएको छ। त्यसलाई चाहिँ मैले जेसी सरलाई एउटा अर्को क्वेसन पनि जोड्न चाहेँ, जब हामी नेपालबाट अर्काको भूमिमा काम गर्न जान्छौँ, अर्काको भूमिमा श्रम बेच्न जान्छौँ, त्यतिखेर गएर नेपालको हामीहरूलाई अत्यधिक माया लाग्छ, तर हामी हाम्रै भूमिमा बसेर जतिखेर हामी आफ्नै भूमि आउँछौँ त्यतिखेर हामीलाई हाम्रो भूमिभन्दा पार्टीको माया गर्छौँ, भूमिलाई भन्दाखेरि पनि यो किन यस्तो भएको रहेछ? तपाईँ त एउटा कुनै समय पार्टीमा पनि इन्भल्भ हुनुभएको थियो होला, यो हुनुको कारण चाहिँ के रहेछ अलिकति बताइदिनुहोस्। मुख्य कारण त के हो भने म हजुरलाई के कुरा स्पष्ट गर्न चाहन्छु भने जहाँनिर अभाव छ त्यो अभाव भएको जहाँ अभाव हुन्छ त्यहाँ अभाव भएपछि मान्छेले चाहिँ आफ्नो अभावका आफ्नो समस्याहरूलाई चाहिँ सल्ट्याउनको निमित्त, व्यक्तिगत समस्यालाई सल्ट्याउनको निमित्त विभिन्न उपायहरू खोज्छ। त्यस उपायमध्येको एउटा चाहिँ पार्टीमा लागेर पार्टीको झन्डा पनि बसेर मेरा केही समस्याहरू, व्यक्तिगत स्वार्थहरू पुरा हुन्छन् कि भनेर एउटा सीमित स्वार्थको लागि चाहिँ राजनीतिक स्पष्टको बुझेर र पार्टीको नीति नियम बुझेर पार्टीलाई कुन स्तरमा चाहिँ लिने हो, कसरी चाहिँ हामी पार्टीमा राजनीतिमा लागेर राजनीतिक अनुसार चाहिँ हामी चल्ने हो भन्नु भन्दा पनि मेरो स्वार्थ कसरी सिद्ध हुन्छ भन्ने चाहिँ उद्देश्यले चाहिँ साथीहरू लागेको देखिन्छ। त्यस कारणले चाहिँ पार्टीहरूले चाहिँ मान्छेलाई चाहिँ त्यही अनुसार चाहिँ युवाहरूलाई चाहिँ एक किसिमको ब्रेन वास गरेर केही स्वार्थहरू देखाएर जागिर नभएकोलाई जागिर दिन्छु अथवा केही सामान्य कामहरू नभएकोलाई चाहिँ यो काम गरिदिन्छु भन्ने जुन एउटा चाहिँ एउटा सामान्य प्रलोभन देखाएर एउटा सामान्यभन्दा सामान्य कुराहरूमा चाहिँ उहाँहरूलाई अल्मलाएर चाहिँ आफूतिर आकर्षित गरेको देखिन्छ। तर त्यो वास्तवमा चाहिँ अहिले यस्ता ठुला पार्टीहरू जुन काङ्ग्रेस कम्युनिस्ट जो अत्यन्तै चाहिँ गलत काम हो, यस्तो किसिमको चाहिँ गलत काम, यस्तो भ्रम पार्टीहरूले पनि छोड्नु हुँदैन र सच्चा नेपालका चाहिँ देशभक्त युवाहरू हुनुहुन्छ भने सबै युवाहरूलाई चाहिँ म के आह्वान गर्न चाहन्छु भने यस्ता सानातिना झिना मसिना लोभ लालचमा लाएर तपाईँहरू चाहिँ आफूले आफ्नो भविष्य बर्बाद नगर्नुहोस्, देशको भविष्य चाहिँ बर्बाद गर्नेतिर नलाग्नुहोस्। सत्य तथ्य के हो, सही गलत के हो, छुट्टाएर चाहिँ सही बाटोमा चाहिँ सहीलाई सही र गलत भन्न सिक्नुहोस्। आफ्नो पार्टीले गरेका क्रियाकलाप, आफ्नो पार्टीका नेताहरूले गलत काम गरे पनि सही हो भनेर चाहिँ सपोर्ट गरेर गइयो भने पक्कै पनि हामी चाहिँ हाम्रो तपाईँले यो कुरो भन्दै गर्दाखेरि आज हाम्रो देश विकास नहुनुको कारण के हो, आज त्यही मरुभूमि देशी स्वर्ग जस्तो हुनुपर्ने कारण चाहिँ के रहेछ? तपाईँले केही न केही त्यहाँबाट त शिक्षा लिएर आउनुभएको होला, त्यो शिक्षा केही न केही हदसम्म तपाईँले आफ्नो ठाउँमा लागू गर्नु पनि भएको होला र गर्नु पनि हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। साँच्चै के रहेछ त, हामीमा के फरक रहेछ, उहाँहरूमा के फरक रहेछ आज उहाँहरू त्यो लेभलमा पुग्नु र आज हामीहरू यो लेभलमा हुनुमा? यही तपाईँले त त्यहाँबाट अनुभव त सायद बटुलेर त ल्याउनु भएको होला। हजुर, पहिलो कुरा त के छ भने हामीसँग प्राकृतिक रूपमा र धार्मिक रूपमा पनि र सामाजिक रूपमा पनि हामीसँग स्रोत र साधन अथाह छ। अहिले हामी चाहिँ देखिरहेका छौँ नारायण सर र बगिरहेको छ, यति ठुलो नदी, यति महान नदी, यति धेरै पानीको प्रवाह सायद कमै मुलुकहरूमा होला। यो पानी बगिरहेको छ, यसको हामी सदुपयोग गर्न सकिरहेको छ, यो सानो उद्धार हो। यस्तै हाम्रो देशमा भएका स्रोत र साधनहरूबाट हामी चाहिँ एकदम भरिपूर्ण छौँ, धनी छौँ। ती स्रोत र साधनलाई हामी चाहिँ सही तरिकाले परिचालन गर्ने हामीसँग एउटा भिजनरी, एउटा मिसन, एउटा भिजन भएको चाहिँ लिडरसिप भएन। कुनै पनि पार्टीमा त्यस्तो किसिमको लिडरसिप भएन, जन्मेन, 32 वर्षमा जन्मेन, देखिएन, यो त प्रुफ छ, यो त प्रमाण छ, भएन। दोस्रो कुरा चाहिँ जो जति मान्छेले चाहिँ गर्न खोजे, जो लिडरहरूले गर्न खोज्ने चाहिँ एउटा कोसिस गर्छौँ भनेर चाहिँ लागे तर इमान्दारीपूर्वक लागेन। उनीहरूले आफ्नो नाता गोता, आफ्नो घर, आफ्नो सीमित सर्कलमा मात्रै रहेर स्वार्थपूर्ति गर्नको निमित्त
भ्रष्टाचार युज गरेर भ्रष्टाचारदेखि लिएर अन्य अनियमित क्रियाकलापमा चाहिँ उनी तल्लीन भए त्यसमा चाहिँ उनीहरू चाहिँ एकदमै लागि परे देशको विकास र समाजलाई अगाडि बढाउन होइन कि आफ्नो विकास आफ्नो चाहिँ स्वार्थ कसरी पुरा गर्न सकिन्छ भनेर चाहिँ उनीहरूमा इमान्दारी त रहेन जबसम्म एउटा लिडरसिपमा चाहिँ भिजन हुँदैन मिसन हुँदैन उद्देश्य हुँदैन क्लियर भिजन मिसन हुँदै छैन क्लियर पिक्चर हुँदैन र इमान्दारी त हुँदैन देशमा हामीसँग स्रोत र साधन भएर मात्रै होइन त्यसलाई परिचालन गर्नको निम्ति त्यसलाई सही सदुपयोग गर्ने त एउटा चाहिँ मास्टर प्लान चाहियो यो योजना चाहियो हाम्रो लिडरहरूसँग अहिलेसम्म हामीले देखेको लिडरहरूसँग मलाई लाग्छ हाम्रो चाहिँ 32 वर्ष करिब 32 वर्षभन्दा धेरै भइसक्यो बौद्धल आइसकेको पञ्चायतमा हामी चाहिँ पञ्चायती काल मुर्दाबाद भनेर हामी विद्यार्थी कालमा हिँड्थ्यौँ त्यसको उद्देश्य के थियो भने पञ्चायतले राम्रो विकास गरेन हामीलाई बोल्न दिएन पञ्चायतकालमा विकास भएको थिएन यो देशमा नै पञ्चायतमा अहिले हामीले तुलना गर्ने भने त अहिले बौद्धल आइसकेपछि भन्दा त पञ्चायतमै विकास भएको थियो भनेर चाहिँ जनताले चाहिँ बोलिरहेको छ त किनभने हामी त्यतिखेर जति हुनुपर्ने थियो त्यति भएको थिएन होला तर अहिले जसरी बिग्रेको छ यसरी बिग्रेको थिएन तपाईँ पूर्व पश्चिमको हाइवे हेर्नुभयो भने यो हाइवे त चाहिँ जमाना पञ्चायतकालमै बनेको हाइवे हो त त्यसभन्दा यस्तो हाइवेहरू कतिवटा बनेको कतिवटा बने त बौद्धल आइसकेपछि कल कारखाना थियो सरकारी सबै बेचेर खाइयो त निजी कलकारखानामा बेचेर खाइयो त त्यो बेचेर खाइसकेपछि ती कल कारखानामा काम गर्ने युवाहरू त 80 लाख युवाहरू त विदेशमा बाध्य भयो नि त यो त स्थिति त यथार्थ हो नि त यो यथार्थबाट हामी त बाहिर जान सकिँदैन यो त बौद्धल आइसकेको स्थिति हो नि त त्यस कारणले अहिलेका युवाहरू अब यसरी भ्रम भएर यसरी भ्रमित भएर पार्टीको झन्डा बोकेर मात्रै हिँड्नु भएन युवाहरूले चाहिँ पार्टीका क्रियाकलापहरू के कस्ता छन् बोल्ने र गर्नेमा तारतम्य छ कि छैन तालमेल छ कि छैन म्याचिङ हुन्छ कि हुँदैन त्यो कुरालाई क्लियर गरेर मात्रै पार्टी चाहिँ सही र गलत छुट्याउने र यदि गलत छ भने चाहिँ सही ट्र्याकमा ल्याउने तपाईँ कुनै समय पार्टीमा पनि इन्भल्भ हुनुहुन्थ्यो पार्टीमा पनि नेतृत्व गरेको व्यक्ति आफूलाई भनिसक्नु भएको छ साँच्चै ती युवाहरू जो आफूसँग जोस र जाँगर भएका हिम्मत भएका र बुद्धि भएका युवा पनि विभिन्न पार्टीमा लगभग 35 लाख युवाहरू नेपालमा छन् हजुर ती युवाहरूले पनि आज झकझकाउन किन सक्दैन पार्टीका माथिल्लो स्तरका केन्द्र स्तरका नेताहरूलाई कारण चाहिँ के रहेछ क्या आफू विद्वान हुँदाहुँदै पनि लोमा बस्नुपर्ने कारण के रहेछ अनि मैले बुझेअनुसार चाहिँ मैले मलाई के लाग्यो भने पहिलो कुरा त मानिसहरू चाहिँ आफ्नो सीमित स्वार्थको सर्कलभित्र चाहिँ परिधिभित्र बाँधिएको छ एक नम्बरमा दुई नम्बरमा गएर अर्को विकल्प नै उनीहरूले देखिरहेका छैनन् त्यो जो नयाँ विकल्प आउँछ नि नयाँ एउटा विकल्प भयो भने त्यो विकल्पमा मैले चाहिँ जब म विदेशबाट आएँ र म आफ्नो मेरो नवलपुर जिल्ला भएको मैले म नवलपुरका केही क्षेत्रहरू घुम्दाखेरि र केही साथीहरूसँग केही सर्कलहरूसँग केही समुदायसँग म चाहिँ एउटा इन्ट्रेक्सन चाहिँ गर्ने क्रममा सबैको मनमा एउटा किसिमको आक्रोश छ पार्टीप्रतिको एउटा वितृष्णा छ तर त्यो आक्रोश र वितृष्णालाई व्यवस्थित रूपमा अगाडि बढाउनको निमित्त र एउटा विकल्प दिनको निमित्त नयाँ विकल्प खोजिरहेको छ त्यो नयाँ विकल्प भनेको अहिलेको नयाँ विकल्प भनेको चाहिँ हाम्रो नेपाल हामी नेपालीको एउटा अभियान हो यो अभियानमा आउनको निमित्त साथीहरू चाहिँ अत्यन्तै चाहिँ इच्छुक छ आतुर छ र हामीले यस अभियानमा जोड्नको निमित्त हामीले पनि हिजोको पार्टीको हिसाबले चाहिँ हामी गयौँ भने पक्कै पनि हामीले चाहिँ एक किसिमको भरम छर्छौँ त्यसैले हामी यसरी हिजोकै पार्टीको स्थिति नगएर हामी चाहिँ नयाँ किसिमले जाने चाहिँ एउटा चाहिँ जमर्को गरिरहेका छौँ र विकल्प हुनसाथ अहिले चाहिँ तपाईँले भनेको बुद्धिजीवी सर्कलको जो युवाहरू हुनुहुन्छ जो एक किसिमले चाहिँ अहिले आइडल बस्नुभएको छ प्यासी बस्नुभएको छ पार्टीमा नै एक्टिभ हुनुहुन्न जसले आफ्नो स्वार्थ सिद्ध गरेको छ ठेक्कापट्टादेखि लिएर चाहिँ देशलाई दोहन गर्ने काममा चाहिँ तल्लीन छ उहाँहरू लाग्नुभएको होला उहाँहरूलाई समयले धिक्कारला तर जो इमान्दार र सज्जन साथीहरू हुनुहुन्छ युवा साथीहरू हुन्छ उहाँहरू चाहिँ एक किसिमको चाहिँ न्युट्रल अवस्थामा हुनुहुन्छ जब विकल्पमा उहाँहरूलाई चाहिँ विश्वास हुन्छ जब चाहिँ एक किसिमको चाहिँ हाम्रो अभियानमा पनि उहाँहरूलाई चाहिँ एउटा हाम्रो अभियानको क्रियाकलापबाट चाहिँ उहाँहरूलाई विश्वास हुन्छ हाम्रो नेपाल हामी नेपाली अभियानमा आज आम नेपाली जनता आम युवाहरू चाहिँ जुन आकर्षित छन् भोलिको दिनमा यसरी नै आकर्षण बढ्दै जान्छ जस्तो लाग्छ होइन डेफिनेटली तपाईँ आकर्षण अहिले जति आकर्षण यो आकर्षण खासै केही होइन यो त एउटा एक किसिमको चाहिँ तपाईँको चाहिँ एउटा जनसङ्ख्याको तुलनालाई हेर्ने भने एउटा जनसङ्ख्या टोटल जनसङ्ख्यालाई हेर्ने भने तपाईँको चाहिँ 25-30-35% मात्रै होला अहिले आकर्षण किनभने हाम्रो जुन अभियान छ त्यो अभियान दूर दराजसँग प्रत्येक 77 जिल्लाको चाहिँ गाउँ विकासदेखि लिएर वार्डसम्म चाहिँ तलसम्म पुग्न सकिरहेको छैन केही सीमित एरियामा मात्रै हामी काम गरिरहेका छौँ त्यो हाम्रो अभियानको पनि एक किसिमको कमजोरी हो कि हाम्रा कुराहरू र यी पार्टीले गरेका चाहिँ यथार्थ कुराहरू ती दूर दराजमा बसेका जनता जुन उनीहरूले गरेका गाउँ टोलमा वाडामा गरेका भ्रष्टाचार हजुर त्यस पछाडि तपाईँलाई नगरपालिकाका मेयरहरू आज वाडा अध्यक्ष जसरी ठेकेदार बनेका छन् हजुर उहाँहरूलाई तपाईँहरू अब कसरी खबरदारी गर्नुहुन्छ कसरी गाउँ टोलमा प्रवेश गर्नुहुन्छ होइन हाम्रो यस्तो छ अहिले हामी चाहिँ अब सङ्गठन विस्तारकै क्रममा छौँ अझ स्पेसल्ली भन्नुपर्दा म नवलपुर जिल्लाको एउटा संयोजकको हैसियतले म चाहिँ सङ्गठन विस्तारकै क्रममा छु अब हामीले
गर्नुपर्ने खासै त्यस्तो ठुलो हामीले के गर्नुपर्छ अहिले तत्काल जस्तो मलाई लागेको छैन. जो पार्टीले गरेका एक्टिभिटी छन् जनप्रतिनिधिले गरेका चाहिँ गलत क्रियाकलाप छन्, तपाईँहरूले यो गलत क्रियाकलाप गर्नुभयो, यहाँनिर भ्रष्टाचार गर्नुभयो, यहाँनिर अनियमित गर्नुभयो, यहाँनिर तपाईँहरूले चाहिँ तपाईँको चाहिँ काम गरेको तालमेल मिलेन भनेर त्यो कुराहरू हामीले चाहिँ जनतासँग मात्रै चाहिँ पस्किदिए पुग्छ. किनभने उहाँहरूले गरेको गलत कामलाई हामीले यथार्थ जिएको त्यही ए टु तपाईँको जिल्लामा त्यो काम भएको छैन. अनि म गरिरहेको छु त्यो जिल्लामा मैले चाहिँ जति गर्नुपर्ने नवलपुर जिल्लाको चाहिँ तपाईँ एउटा मेन संयोजकको भूमिका खेल्दै गर्दा तपाईँको लिडरसिप त दह्रो हुनु पर्यो नि. डेफिनेटली मैले चाहिँ के गरेको छु तपाईँलाई एउटा उदाहरण मैले पेस गर्न चाहन्छु. आजभन्दा एक महिना अगाडि एक डेढ महिना अगाडि हाम्रो नवलपुर जिल्लामा करिब 20% बेरुजु आएको थियो समग्र चाहिँ जिल्लाभरि. एउटा सानो जिल्ला हो नवलपुर भनेको, सानो जिल्ला हो तपाईँको चाहिँ यो पूर्वी चाहिँ सुस्त वर्गबाट यता 20% चाहिँ एउटा चाहिँ बेरोजु आएको थियो. सबै गाउँपालिका र नगरपालिका गरेर 8 चाहिँ 4 नगरपालिका छ, 4 गाउँपालिका छ, सबैमा 8 लगाएर चाहिँ तपाईँमा कसैमा 2%, कसैमा 3%, 5% गरेर 20% चाहिँ एज ए होलमा 20% चाहिँ बेरोजु आएको थियो. बेरोजु भनेको चाहिँ कानुनले नै यो चाहिँ भ्रष्टाचार भयो है, यहाँनिर चाहिँ बदमासी भयो भनेर भनेको कुरा हो. त्यो कुराहरूलाई मैले चाहिँ आफ्नो चाहिँ अभियानको मार्फत मैले केही सानातिनो आफ्नो चाहिँ कार्यक्रमहरू हाम्रो एरियामा हाम्रो जिल्लामा राखेर एउटा चाहिँ सोसल मिडियाको मार्फत पनि ल हेर्नुहोस् है यिनी हाम्रो चाहिँ 20% त अहिले चाहिँ कानुनले यो बदमासी हो, यो ठगी हो, यो भ्रष्टाचारी गर्यो भनेर चाहिँ देखाइदिएको कुरा हो. कानुन पनि फेरि उनीहरूले बनाएको कानुनले चाहिँ देखाइदिएको कुरा हो, अरू नयाँ कानुनले बनाएर देखाएको होइन, हामीले देखाएकोमै होइन, बाहिरबाट आएको होइन, लेखा परिषदले देखाएको कुरा हो. नेपालको जुन चाहिँ एउटा चाहिँ मान्यता प्राप्त जुन लेखा परिषद छ, सरकारले बनाएको जुन निकाय छ, त्यो निकायले देखाइदिएको कुरा हो. ल हेर्नुहोस् 20% भनेको 1 करोडको, मानव 1 करोडको बजेट आयो भने 20 लाखको त हिसाबै छैन. भनेपछि कहाँ गयो त 20 लाख त कहाँ गयो? त्यो त जनताको पैसा हो नि. जनताले तपाईँको यस्तो कोभिडको स्थितिमा पनि खाइ नखाइ आफ्नो छाक काटेर तिरेको राजस्वबाट चाहिँ सङ्कलित चाहिँ रकम हो नि, त्यो कहाँ गयो त भनेर हामीले चाहिँ विभिन्न कार्यक्रमहरू मार्फत, सोसल मिडियामा मार्फत र यस्ता तपाईँ जस्तो चाहिँ यस्ता मिडियाहरू मार्फत हामी ती कुराहरू राख्ने गरेका छौँ. अब त्यस्तै तपाईँको चाहिँ बाढी पीडितको कुराहरू, अब नदी चाहिँ ले कटान गरेर चाहिँ जनतालाई दिने चाहिँ जुन अब एउटा शास्ति छ, ती कुराहरू वर्षेनी आउने चाहिँ समस्याहरू छन् एउटा दैविक पर्कोबाट, ती कुराहरू तपाईँ अहिले गएर हामी चाहिँ हेर्न सक्छौँ. पूर्व पश्चिमको राजमार्ग हेर्ने भने नारायणगढदेखि भुटोलसम्मको जुन एउटा राजमार्ग छ, हाइवे छ, यो हाइवेमा तपाईँ अहिले गएर हेर्नुहोस् जानुहोस् केही तपाईँ 5-7 मिनटको चाहिँ एउटा डिस्टेन्स पार गर्नुहोस्, त्यो हेर्दाखेरि यो देशमा सरकार छ र सरकारको एक्जिस्टिङ छ, अस्तित्व छ भनेर हामीले चाहिँ कल्पना गर्न सक्दैनौँ. त्यस्तो स्थिति छ, तपाईँ प्रत्येक ठाउँमा खाल्डै खाल्डा छ, डाइभर्सन भत्केको छ, जनताहरू शास्ति छ, 3 दिनसम्म चाहिँ जनताहरू चाहिँ बच्चा बच्चीहरू चाहिँ रोएर बसमा चाहिँ तिनीहरू चाहिँ थुनिएर बाटो चाहिँ डाइभर्सन भत्केर थुनिएर 3 दिनसम्म चाहिँ बच्चाहरू रोएर चाहिँ हामीले गएर हामीले मार्फत तपाईँको चाहिँ अलिकति अन्य संस्थाहरूले पनि चाहिँ लगेर चाउचाउको एउटा पोको चाहिँ 3 जनाले बाँडेर खाएको अवस्था, त्यस्तो किसिमको बाटो छ. ल हेर्नुहोस् है त्यस्तै नेपाल सरकार आज अन्धो भएर बसेको छ. नेपाल सरकार त सरकार छ र सरकार त देशको लागि र जनताको लागि त सरकार छैन छ जस्तो मलाई लाग्दैन. सरकार छ भने उहाँहरूलाई आफूलाई कमाउनको निमित्त र उहाँहरूको आफ्नो चाहिँ केही सीमित सर्कलमा केही आफ्नो रिलेटिभ. अब एउटा कुरो बताइदिनुहोस्, यही बिचमा चाहिँ तपाईँलाई काङ्ग्रेसको महाधिवेशन भयो, एमालेको पनि महाधिवेशन भयो होइन, र उहाँहरूले नेपाल सरकारको करोडौँ रुपियाँको दोहन पनि गरिसक्नुभयो. अब उहाँहरू चुनाव पनि नजिकै आउँदैछ, अब फेरि नेपाली जनतालाई गुमराहमा उहाँहरू राख्न तम तयार भइसक्नु भएको छ, फेरि पनि गएर दोहन गर्छु, फेरि पनि मा सरकारमा गएर हामी नै बस्छौँ भन्ने एक प्रकारको भान लिएर हिँडिसक्नु भएको छ. त्यस्तो अवस्थामा तपाईँहरूको भूमिका कस्तो रहन्छ? हाम्रो नेपाल हामी नेपाली अभियानले अब गर्छ चाहिँ के होइन? अब यसमा के छ भने तपाईँ चुनाव नजिकिँदैछ, अब दुईवटा चुनाव आउँछ, एउटा चाहिँ तपाईँको चाहिँ स्थानीय चुनाव आउँछ, त्यसपछि हाम्रो चाहिँ संसदीय चुनाव आउँछ, नियर भनौँ निकट भविष्यमै आउँदैछ होइन. काङ्ग्रेस र कम्युनिस्टका जसले चाहिँ देशलाई दोहन गरिरहनु भयो वर्षौँदेखि, 32 वर्षदेखि 3 दशकभन्दा धेरैदेखि उहाँहरू पल्किनु भएको छ, त्यस कारणले चाहिँ अझै पनि जो हाम्रो चाहिँ जुन एउटा कर्तुत छ, यो बदमासी छ, अझै पनि टिक्छ र हामीले चाहिँ जनतालाई चाहिँ अझै भरमा पार्न सफल हुन्छौँ भनेर सपना देख्नु भएको होला, त्यो चाहिँ दिवा सपना हो है. र अहिले मैले बुझ्दासम्म जनताहरू धेरै सचेत भइरहेका छन्, किनभने सचेत उहाँहरूले बनाउनु भएको छ, अरू कसैले बनाएको छैन, उहाँहरूको व्यवहारबाट बनेको छ, उहाँहरूले गरेका क्रियाकलापबाट बनेको छ, त्यस कारणले चाहिँ जनता सचेत भइसकेका छन् नम्बर एकमा. नम्बर दुईमा हामीले जानेर चाहिँ जनताहरूलाई चाहिँ अलिकति भरम छर्ने काम हुन्छ र चाहिँ एक छाकमा अथवा तपाईँको चाहिँ एक बोतल रक्सी र एक प्लेट मासुमा चाहिँ मत किन्ने काम हुन्छ, 1 लिटर पेट्रोलमा. त्यस्तो ठाउँहरूमा हाम्रो नेपाल हामी नेपालीका यो नेपाल अधिराज्यभरिका सम्पूर्ण युवाहरू, सशक्त युवाहरू चाहिँ त्यस्तो ठाउँमा गएर त्यहाँको हुनेको प्रतिकार गर्ने र जनतालाई सुसज्जित बनाउने, तपाईँको मूल्य 1 बोतल रक्सी 1 प्लेट मासु
मा तपाईको मूल्य उनीहरूले तोक्दैछन्, तपाईको मूल्य त्यति नै हो कि तपाईको मूल्य एउटा चाहिँ मानिसको अमूल्य एउटा चाहिँ जीवन हुन्छ, अमूल्य हुन्छ भनेर उहाँहरूलाई चाहिँ सुसज्जित गर्ने काम, सचेत बनाउने काम र यस्ता बदमासी क्रियाकलापहरू, यस्ता भरम चिनमा चुनामा छर्ने जुन भरम कुराहरू छन् ती कुराहरूलाई हामी चाहिँ पर्दाफास गर्ने चाहिँ कोसिस गर्छौँ, त्यसमा हामी लागि पर्छौँ। त्यो आजदेखि हामी त्यसको लागि होमवर्क गरिरहेका छौँ, हामी ढुक्क छौँ। त्यस्ता भरमहरू फैलाउने चाहिँ जुन बदमास नेताहरू छन् ती बदमास नेताहरू चाहिँ पराजित हुन्छन् र सही सत्य राम्रो काम गर्ने चाहिँ मान्छेहरू चाहिँ अगाडि आउँछन् र तिनीहरूले चाहिँ देशलाई चाहिँ एउटा सही गन्तव्य पुर्याउने चाहिँ एउटा मौका हुन्छ मिल्छ भन्नेमा चाहिँ म विश्वास गर्छु। तपाईँहरूको लक्ष्य के छ? अब आउने चुनावमा होमिने लक्ष्य छ या अभियानै लिएर अगाडि बढ्ने छ? अर्को चुनावमा हामीहरू तम तयार भएर आउने विचार छ? के छ तपाईँहरूको अभियानको? अहिले हामी त्यसको एउटा क्रिया कार्य गरिरहेका छौँ। केन्द्रदेखि तलसम्म वार्ड स्तरसम्म चाहिँ सबै कार्यकर्ताहरू सबै अभियन्ताहरू बस्ने र छलफल गर्ने र क्रिया कार्य गरिरहेका छौँ। अब हामी कसरी जाँदाखेरि उपयुक्त हुन्छ त यो देशको र समयकाल परिस्थिति अनुसार चाहिँ अब कसरी हामी चाहिँ जाँदाखेरि यो देशलाई अझै बिग्रिनुबाट बचाउन सकिन्छ भनेर हामी ठुलो एउटा चाहिँ क्रिया कार्य गरिरहेका छौँ। मलाई लाग्छ यो यसको पोजिटिभ नतिजा के आउनसक्छ भने हामी एक किसिमले चाहिँ अभियानकै तर्फबाट मात्रै नभएर एउटा स्वतन्त्र उम्मेदवारको रूपमा एउटा राम्रो क्यान्डिडेटको रूपमा पनि हामी चाहिँ प्रस्तुत हुन सक्छौँ। यदि हामी चाहिँ पार्टीको रूपमा चाहिँ एउटा पार्टीमा कन्भर्ट गरेर जाने भयो भने हामी पार्टीको चाहिँ एउटा चाहिँ छुट्टै नामाकरण गरेर पनि जान सक्ने अवस्था हुन्छ। तर अहिले नै यही पार्टीमा कन्भर्ट भइसकेको अथवा चाहिँ यसरी नै जाने भनेर हाम्रो फिक्स प्लान भएको छैन, हामी त होमवर्क गर्ने क्रममा छौँ। अब निश्चित रूपमा मलाई लाग्छ एक डेढ महिनाभित्र हाम्रो जस्तै आज नेपालमा लगभग तपाईँलाई 305 पार्टी उत्पादन भएका छन् भने लगभग 1200 हारिमा अभियान जन्मेका छन्। हजुर, आज यो 1200 एउटा अभियान जन्मिनेको कारण के, 305 पार्टी जन्मिनेको कारण के? तपाईँ पनि यो अभियानमा कुनै न कुनै पोस्ट खोज्न आउनुभएको हो या के हो, प्रश्न पारिदिनुहोस्। किनभने हामी नेपालीलाई पोस्टभन्दा ठुलो केही भइ नराखेको अवस्था छ क्या? हजुर हजुर हजुर, हरेकलाई केही न केहीको पोस्ट चाहिएको छ। हजुर, एकदमै समसामयिक प्रश्न गर्नुभयो, म धेरै खुसी लाग्यो, धन्यवाद हजुरलाई। मेरो उद्देश्य के हो र मेरो मात्रै नभएर अभियानमा हामी सबै साथीहरू जोडिनुको उद्देश्य के हो भने हामीलाई चाहिँ एउटा पोस्ट पोजिसनको हामीले त्यो पोजिसनप्रति हामी सिरियस छैनौँ। पोजिसनको हामीलाई चाहिँ कुनै मोह एउटा चाहिँ लोभ लालच छैन, हामी चाहिँ कामसँग रिलेटेड हो। हामी काम कसले राम्रो गर्न सक्छ र कसले स्मार्टली काम गर्न सक्छ, कसले राम्रो काम र स्मार्ट तरिकाले गर्न सक्छ र इफेक्टिभ काम गर्न सक्छ, त्यस्तो व्यक्तिलाई हामीले चाहिँ सही व्यक्तिलाई सही ठाउँमा पुर्याउने हो, सही व्यक्तिलाई सही जिम्मेवारी दिने हो भन्ने चाहिँ एउटा चाहिँ त्यस्तो किसिमको चाहिँ मान्यता राख्ने मान्छे हो र म त्यसमध्येको एउटा चाहिँ अभियन्ता हुँ। त्यस कारणले मलाई कुनै एउटा पोजिसन त्यो ठाउँमा अरू ऊ ठाउँमा मलाई यो ठाउँ पुग्यो भने त्यो म त्यससँग म त्यति सिरियस छैन, म त्यसलाई चाहिँ एउटा गौड मान्छु। मैले त्यस्तो पोजिसनलाई मैले कामले निम्ति आएको पोजिसन हो भनेर ठान्छु, तर मैले यदि कुनै काम ह्यान्डल गर्न सक्ने मसँग क्षमता छैन, त्यो भइसकेको छैन भने त्यो काममा पोजिसनमा म पुग्नु भनेको त्यो चाहिँ त्यसको लागि चाहिँ त्यो एउटा एक किसिमको चाहिँ पाप जस्तै हो, एक किसिमको तपाईँको चाहिँ एउटा चाहिँ अन्याय जस्तै हो। किनभने मैले त्यो काम गर्नै राम्रोसँग गर्नै सक्दिनँ, यदि मभन्दा राम्रो सक्षम काम गर्न सक्ने र त्योसँग चाहिँ एउटा प्रोफेसनल साथीहरू कोही हुन्छ भने उहाँहरूलाई त्यो ठाउँमा पुऱ्याएर हामीले सपोर्ट गर्ने हो। त्यस्तो किसिमको मान्यता हामी राख्ने मान्छे हो र हाम्रो अभियानको होल स्ट्रक्चर नै त्यसरी चाहिँ डेभलप भएको छ। त्यसो भए चाहिँ अब यो पोजिसनसँग हाम्रो चाहिँ कुनै लेनदेन छैन, हामीलाई कामसँग लेनदेन छ। जसले काम राम्रो गर्छ, जसले प्रोफेसनली गर्न सक्छ, जसले स्मार्टली गर्न सक्छ, त्यस्तो साथीलाई चाहिँ हामी चाहिँ लिडरसिप दिएर सम्बन्धित चाहिँ आवश्यकता अनुसार पोजिसनमा राखेर अभियानलाई अगाडि बढाउने हो। समाजमा भएका विकृति विषयलाई चाहिँ हामी चाहिँ मिनिमाइज गर्दै जाने हो, हाम्रो उद्देश्य त्यही हो। जस्तै नारायणी नदीमा अत्यधिक यो तपाईँलाई बाढी पीडितमा परेका हाम्रा नारायणी नदीका छेउछाउमा बसेका आम पीडित जनताहरू हामीले धेरैचोटि पीडामा परेको देख्यौँ र त्यहाँका स्थानीय सरकारले खासै ध्यान दिएको देख्यौँ न। साँच्चै स्थानीय सरकार नेपालमा छ कि छैन? ती पीडितहरूले न्याय पाउनु पर्थ्यो कि पर्दैन? नेपाल सरकारबाट नेपाल सरकारद्वारा राहत पाउनु पर्थ्यो कि पर्दैन? तपाईँको अभियानले त्यस्तालाई के गर्छ बताइदिनुहोस् त। धन्यवाद। अब यो यस्तो छ सर, नारायणी किनारमा तपाईँको चाहिँ प्रत्येक वर्ष त्यो किनारकोमा वरिपरि बस्ने जुन बासिन्दाहरू छन् त्यो भनेको अत्यन्तै निम्न वर्गका बासिन्दाहरू, जोसँग केही छ त्यस्तो मान्छेहरूको बस्दैन, किनारमा गएर एउटा फालिने कुरो हुँदैन, उसँग छुट्टै किसिमको चाहिँ बस्ने व्यवस्था बनिसकेका हुन्छ। जो दिनदुखी छ, सधैँ चाहिँ बिहान र बेलुकी काम गरेर दिनभरि काम गरेर बेलुकी चाहिँ ल्याएर खाने मान्छेहरू छ, मजदुरी गर्ने मान्छेहरू छ, त्यस्तो मान्छेहरू नारायणीको किनारमा बस्ने हो। अब ती बस्ने व्यक्तिहरू चाहिँ एक दिनको समस्या होइन, दुई दिनको समस्या, यो प्रत्येक वर्षको समस्या हो। यदि यो सरकारसँग तिनीहरूको लागि कुनै योजना बनाउन सक्ने क्षमता हुन्थ्यो भने, त्यस्तो भिजन हुन्थ्यो भने, त्यस्तो किसिमको चाहिँ इन्ट्रेस्ट चाहना हुन्थ्यो भने,
यो चाहिँ ठूलो समस्या होइन यिनीहरूलाई नारायण किनारमा यो एरियादेखि यो एरियासम्म चाहिँ आवास गर्न कसैले नपाउने अनि तपाईँहरू सबै बसिरहेका तपाईँहरू सबै यो ठाउँमा गएर बस्ने भनेर जहाँ यहाँ पार्टीका कार्यकर्ताहरूले तपाईँको ऐलेनीको नाममा सरकारी जग्गाहरू हडपेर बसेको छ तिनीहरूलाई त्यहाँ लगेर राख्न सकिँदैन र यदि सरकारले चाह्यो भने यदि पार्टीले चाह्यो भने राख्न सक्दैन राख्न सक्छ नि त तर त्यो नारायण किनारमा यसरी प्रत्येक वर्ष चाहिँ यसरी चाहिँ मान्छेलाई तडपाउने कारण के हो भने उनीहरूले चाहिँ आफ्नो चुनावमा उनीहरूलाई शिकार बनाउनको निमित्त चुनावमा चाहिँ प्रयोग गर्नको निमित्त उनीहरूले ल है यो समस्या सधैँभरि राखिरह्यो भने त के भन्यो भने तिम्रोको समस्या भनेको यो नारायण किनारमा त्यो नदीले चाहिँ तिमीहरूलाई चाहिँ पार्ने असर हो यो हामी चाहिँ समाधान गरिदिन्छौँ है भन्यौँ यो वर्ष यो समय चाहिँ स्वात्त चाहिँ मत लियो अनि चुनाव जित्यो अनि जितिसकेपछि त फर्किने कुरो भएन केही गर्ने कुरो भएन फेरि अर्को चुनावमा आउनु छ नि त अर्को चुनावमा चाहिँ हामीले फेरि त्यही चाहिँ इस्यु बनाउनु छ त्यही कुरालाई चाहिँ ल्याउनु दोहोऱ्याउनु छ अनि फेरि अर्को पार्टीले पनि गर्ने के हो त त्यही हो तर यो दीर्घकालीन रूपमा समाधान यिनीहरूले खोजेकै होइन खोज्नै चाहँदैन त्यसलाई इस्यु बचाइराखेर बनाइराखेर त्यो प्रब्लम सधैँको लागि पोलिटिक्स खेल्ने एउटा क्षेत्र बनाएको अब यसको लागि हजुर डेफिनेटली त्यही हो र यसको लागि हाम्रो अभियानले अब के सोच बनाएको छ भने हामीले यस यही नारायणी किनारदेखि लिएर जसले चाहिँ प्रत्येक वर्ष चाहिँ वर्षायाममा चाहिँ दुःख पाइरहेका छन् तिनीहरूको चाहिँ दीर्घकालीन रूपमा चाहिँ व्यवस्थित बसोबास हुनुपर्छ भनेर जो चाहिँ जनप्रतिनिधिहरू छ सम्बन्धित क्षेत्रको जनप्रतिनिधि जस्तो चाहिँ मैले गैँडाकोट नगरपालिकाको कुरा गरेँ भने मैले गैँडाकोट नगरपालिकाको जनप्रतिनिधिसँग हामीसँग त स्वरोज अभियानसँग स्वरोज साधन त हामीसँग छैन जो सरकारी निकाय छ उनीहरूसँग स्वरोज साधन छ भने तपाईँहरूले यसको दीर्घकालीन चाहिँ समाधान खोज्नुहोस् भनेर हामी चाहिँ यो भोटे टोलका व्यक्तिहरू छन् अनि जो जो साथीहरू त्यहाँ त्यस्ता चाहिँ दिनदुखीहरू बसेका छन् तिनी सबैलाई हामी जनप्रतिनिधिसँग तपाईँको जनप्रतिनिधि यहाँहरू हुनुहुन्छ तपाईँको समस्या यो के हो तपाईँको तपाईँहरूले चाहिँ उहाँहरूको समस्या चाहिँ समाधान गर्ने कि नगर्ने भनेर हामी चाहिँ त्यो पीडित व्यक्तिहरूको तर्फबाट चाहिँ जनप्रतिनिधिलाई चाहिँ घचघचाउने काम र भयो कि भएन कति भयो कति भएन भनेर मोनिटरिङ गर्ने काम हामी गर्न सक्छौँ किनभने एउटा अभियानको हिसाबले अब भोलि चाहिँ अब परिस्थिति चेन्ज भयो भने त हामी त्यस रूपमा त्यसको दीर्घकालीन समाधान त डेफिनेटली खोज्छौँ त्यो त हामी चाहिँ ढुक्क छौँ र हामी कार्यक्रमको अन्तिममा छौँ अन्तिममा मैले सोध्न छुटाएका तपाईँलाई भनौँ भने शब्द त्यस्ता बाँकी छन् पनि हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न धन्यवाद अब मैले सम्पूर्ण चाहिँ नेपाल अधिराज्यभरि रहनुभएका र देश विदेशबाट चाहिँ यो हाम्रो मेकिङ नेपालको चाहिँ युट्युब च्यानललाई हेरिरहनुभएका सम्पूर्ण युवाहरूलाई र सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीलाई म के आह्वान गर्न चाहन्छु भने यो देश हाम्रो अत्यन्तै सुन्दर देश हो हामी सगरमाथाको देश भन्छौँ बुद्धको देश भन्छौँ र विभिन्न नामले भिरकुटीको देश भन्छौँ र विभिन्न नामले हामी चिन्छौँ पशुपतिको देश भन्छौँ अनि विश्वमा दोस्रो जलस्रोतले धनी देश भनेर हामी चिन्छौँ तर हामी जस्तो हजुर जडीबुटीको खानीको देश भनेर पनि हामी चिन्छौँ तर हामीसँग स्रोत र साधन चाहिँ हुँदाहुँदै पनि यो स्रोत र साधनलाई सही तरिकाले परिचालन गर्न सक्ने र व्यवस्थित गर्न सक्ने यसको सही सदुपयोग गर्न सक्ने एउटा किसिमको चाहिँ त्यस्तो किसिमको चाहिँ वातावरण त्यस्तो किसिमको भिजन भएको चाहिँ कुनै पनि चाहिँ एउटा चाहिँ अहिलेसम्मको चाहिँ सरकार अथवा चाहिँ पार्टीको चाहिँ लिडरहरू नदेखिएको हुनाले म सम्पूर्ण युवाहरूलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने अब देश बनाउने जिम्मा तपाईँ हाम्रो काँधमा आएको छ तपाईँ हामीले आफ्नो क्षेत्रबाट पहल गरौँ पहल कमी उठाउँ र अन्याय अत्याचारको विरुद्ध चाहिँ घोर भर्सना गरौँ र भ्रष्टाचार अनियमितको चाहिँ अनियमितताको विरुद्ध चाहिँ आवाज उठाउँ र यस्ता व्यक्तिहरूलाई खबरदारी गरौँ र हामीले देशको चाहिँ एक किसिमको चाहिँ जिम्मा लिएर देशलाई चाहिँ सुन्दर शान्त र विशाल बनाउनको निमित्त यो वास्तवमै नेपाल चाहिँ अत्यन्तै सुन्दर देश हो भनेर विश्वको चाहिँ हामी चाहिँ युरोपियन कन्ट्रीमा जानको निमित्त हामीले चाहिँ यहाँ भिसा लगाउनको निमित्त हामी चाहिँ कति आतुर हुन्छौँ कति लगानी गरिरहेका हुन्छौँ तर त्यसको ठिक विपरीत युरोपका व्यक्तिहरूलाई युरोपियनहरूलाई चाहिँ अब हामी नेपालमा भिसा लगाएर आउनको निमित्त चाहिँ वातावरण क्रिएट गर्न हामी सक्छौँ त्यो गर्नुपर्छ त्यस कारणले चाहिँ सम्पूर्ण युवालाई म के आह्वान गर्न चाहन्छु भने तपाईँहरू आउनुहोस् हातेमालो गरौँ तपाईँसँग जे जस्तो एउटा सिप छ जुन स्किल छ जुन नलेज छ त्यो नलेजलाई तपाईँ चाहिँ विदेशमा होइन विदेशबाट एउटा टिकट रूपले होइन देशमै आउनुहोस् प्रयोग गरौँ अनि देशलाई चाहिँ सुन्दर शान्त र विशाल बनाऊँ त्यही अनुसार चाहिँ हाम्रो नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गरौँ यसमा नै हाम्रो चाहिँ महान्त रहनेछ भन्न चाहन्छु हस् सम्पूर्णलाई नमस्कार धन्यवाद मेकिङ मिडियाको चाहिँ सम्पूर्ण टिमलाई फेरि पनि म धन्यवाद दिँदै बिदा हुन चाहन्छु हस् नमस्कार हस् हजुरको पनि अमूल्य समय र अमूल्य संवादको लागि मेकिङ नेपाल टिमको तर्फबाट धेरै धेरै धन्यवाद हस्